हामी बीच आजको यस कार्यक्रमको प्रमुख अतिथि ज्यू समेत आइसक्नु भएको छ। अब म कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। 15औं वार्षिक साधारण सभामा प्रस्तुत हुने प्रतिवेदन सार्वजनिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुन संस्थाका अध्यक्ष श्री तुलाराम न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन दमक नगरपालिकाका मेयर श्री रामकुमार थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै संस्थाका उपाध्यक्ष श्री सन्तोष कुमार श्रेष्ठज्यूलाई र संस्थाको अध्यक्षज्यूलाई स्वागत सम्मानमा सहभागिता जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि सञ्चालक समितिको तर्फबाट संस्थाका उपाध्यक्ष श्री सन्तोष कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री सन्तोष कुमार श्रेष्ठ, यसैगरी संस्थाका सहसचिव केशव शरण अधिकारीज्यूलाई आसन ग्रहणको लागि अगाडि डाइसमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। संस्थाका कोषाध्यक्ष निर्मला गजरेलज्यूलाई आसन ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष श्री सन्तोष कुमार श्रेष्ठज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका संस्थाका अध्यक्ष तुलाराम न्यौपानेज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिका का प्रमुख रामकुमार थापाज्यू, यसैसँग मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नवनिर्वाचित रामकुमार थापाज्यूलाई म कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। संस्थाका कोषाध्यक्षज्यू, सहसचिवज्यू लगायत सञ्चालक सदस्य ज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, अनुगमन समितिका सदस्य तथा सदस्यज्यूहरू र विभिन्न उपसमितिमा रहनुभएका संयोजक तथा सदस्यज्यूहरू, गौरादह धरमपुर, बुद्ध शान्ति, बिर्तामोड, सुरुङ्गाका उपसमितिका साथीहरू, सहकारी सहकर्मी उपस्थित साथीहरू र सम्पूर्ण शेर सदस्य महानुभावहरूमा म संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय शेर सदस्य महानुभावहरू, आज हामी 2064 साल भाद्र 20 गते स्थापना भइसकेपछिबाट हामीहरू आज 15औं वार्षिक साधारण सभाको प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रममा सहभागी भइरहेको छौं। दिन, समय र परिस्थितिले हामीलाई यहाँसम्म डोर्याएको छ, जो कि सहकारी विभागको 2072 को निर्देशन अनुसार हामीले हाम्रो बिर्तामोडमा सेवा केन्द्र सँगसँगै हामीले त्यहाँको दुईटा सहकारीसँग हामीले मर्ज गरेका छौं। अरनीको र त्रिशक्ति
सहकारीसँग मर्ज गरिसकेपछिबाट हामीले 2078 माघ 13 गते दमक स्थित सामुदायिक सहकारीसँग हामीले मर्ज गरेर आज हामी यो पहिलो साधारण सभा गर्न गइरहेका छौँ। आदरणीय उपस्थित सदस्य महानुभावहरू, आज हाम्रो यो विशेषतया प्रतिवेदन सार्वजनिक सँगसँगै 30 विशेष कार्यक्रम पनि रहेकोले यो प्रतिवेदन सार्वजनिक भइसके पश्चात प्रमुख अतिथिको सान्दर्भिक शब्दहरूलाई लिए पश्चात हाम्रो कार्यक्रम 30 विशेष कार्यक्रम सुचारू हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउँदै उक्त कार्यक्रममा अन्त्यसम्म सहभागी भइदिन पनि म आग्रह गर्दछु। आज पानी पनि परेको छ, यो पानीले गर्दा पनि हामीलाई अलिकति डिस्टर्ब गरेको छ र बाउको मुख हेर्ने पनि आजै परेको छ। यसले गर्दा पनि हामीलाई अलिकति समस्या हामीले बोध गरेका छौँ। तथापि पनि हाम्रो शेर सदस्यहरू हाम्रो संस्थाप्रति एकदम जिम्मेवारी पूर्वक अगाडि बढ्नु भएको छ। संस्थाले ल्याएको कार्यक्रममा सहभागी हुनुभएको छ भन्ने के चाहिँ आज पनि हुन्छ भन्ने मैले आशा राखेको छु भन्दै यहाँहरूको बिचमा म पुनः अहिले संस्थाको प्रतिवेदन सार्वजनिक पश्चात संस्थाका अध्यक्षज्यूले हाम्रो सारांशमा प्रतिवेदन वाचन गर्नु नै हुनेछ र त्यसबाट केही पाउनु नै हुनेछ र यहाँहरूले आज प्रतिवेदन चाहिँ बुझेर पनि लिएर जानुहुनेछ र हामी इकाइ रूपमा पनि हाम्रो साधारण सभा हुने भएको छ र आज हामी दमकमा केन्द्रित छौँ। 13 गते हामी धरमपुरमा केन्द्रित छौँ र यसै गरी 15 गते हामी गौरादरा वीरता मोडमा केन्द्रित छौँ र बुद्ध शान्तिको हामीले 16 गते 30 विशेष कार्यक्रम त्यहीँ केन्द्रित गरेका छौँ र इकाइ साधारण सभा पनि त्यहीँबाट उपस्थित हुने पनि म अवगत गराउन चाहन्छु। आदरणीय शेर सदस्य महानुभावहरू, अब यहाँहरूको बिचमा सान्दर्भिक कुराहरू अध्यक्षज्यूले अनि हाम्रो नवनिर्वाचित नगर प्रमुख रामकुमार थापाज्यूले स्थानीय निकायको परिवेशको बारेमा अवश्य पनि हामीलाई सहकारी अन्तर्गत कुरा पस्किनु हुनेछ भन्ने विश्वास लिँदै सम्पूर्ण उपस्थित महानुभावहरूमा र प्रमुख अतिथिज्यूलाई स्वागत गर्दै बिदा चाहन्छु। स्वागतम स्वागतम स्वागतम। जय सहकारी। धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूलाई, शहीदहरू तथा संस्थाका दिवंगत शेर सदस्यहरू प्रति सम्मान प्रकट गर्दै 1 मिनट मौन धारण कार्यमा सहभागिता जनाइदिन हुन अनुरोध गर्दछु। सँगसँगै राष्ट्रिय गान पनि सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली
कोटि कोटि सम्पदाको आचल वीरहरूका याद गरे स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब यसपछि हामी फेरि प्रतिवेदन सार्वजनिक कार्यक्रमतर्फ गइरहेका छौँ। प्रतिवेदन सार्वजनिक गर्नको लागि म संस्थाका अध्यक्षज्यू लगायत सल्लाहकार उपसमिति संयोजक उपाध्यक्षज्यू सहितलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिवेदन सार्वजनिक, यसमा प्रतिवेदनमा सार्वजनिक भइरहँदा यहाँहरूले ताली बजाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। अब यस पछाडि 15औं वार्षिक साधारण सभामा प्रस्तुत हुने डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्थाले तयार पारेको 15औं वार्षिक साधारण सभाको प्रतिवेदनमा के नयाँ कुराहरू छन्, के महत्त्वपूर्ण कुराहरू छन्, के नयाँ कार्यक्रमहरू हामीले पस्किँदैछौँ यहाँहरू समक्ष सदस्यहरूको हक हितको लागि, सदस्यहरूको उत्तरोत्तर प्रगतिको लागि भन्ने सन्दर्भमा अध्यक्षज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अध्यक्ष श्री तुलाराम नेउपानेज्यू। सर्वप्रथम त म आभार व्यक्त गर्न चाहन्छु प्रमुख अतिथिलाई, जसले हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु भएको छ। त्यसै गरेर म विशेष बधाई भन्न चाहन्छु महिला दिदीबहिनीहरूलाई। यही आउँदो 14 गते नेपाली महिला दिदीबहिनीहरूले भव्यताका साथ मनाउँदै आउनुहुने हरितालिका तीज व्रतको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो डाँफे सामुदायिक सहकारी संस्थाको तर्फबाट। त्यसै गरेर आज बुबाहरूको मुख हेर्ने दिन पनि जति नेपालभरि रहनुहुने बुबाहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि संस्थाको तर्फबाट पनि उहाँहरूलाई पनि म सम्झन चाहन्छु। विशेष गरेर संस्थाको म केही हाम्रो संस्था अलिक पृथक आफ्नै कार्यशैलीमा अगाडि बढ्छ। हामीले यो 15औं वार्षिक साधारण सभा 14औं साधारण सभामा नै डेट तय गरेको हुन्छ। हाम्रो निर्धारित समयअनुसार हाम्रा वर्षमा 3टा कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ, जस्तै स्थापना दिवस असार 20 गते, प्रतिवेदन सार्वजनिक भदौ 11 गते र भदौ 20 गते हाम्रो साधारण सभा। यो पूर्व निर्धारित समय भएको हुँदा आज विशेष पर्व परे तापनि हामीले पूर्व निर्धारित भएको कारणले नै आजै सम्पन्न गर्नु पर्यो। हामीलाई अपेक्षा छ हामीले आज पनि हाम्रो ठुलो बहुल धेरै सदस्य उपस्थित हुनुहुन्छ भनेर हाम्रो अन्य व्यवस्थापन पनि त्यही किसिमले गरेका छौँ। हामीलाई अपेक्षा छ अलिक ढिलो चाँडो भए पनि हाम्रा सदस्यज्यूहरू आउनुहुनेछ र हाम्रा संस्थाका सदस्यहरूले यो 3टा कार्यक्रमलाई संस्थाले बोलाउँछ र म आउँछु भन्ने गरी नसोच्नु होला। यो मेरो कार्यक्रम हो, त्यो तय हुन्छ, यसमा मलाई सूचना आउँदैन, त्यो मैले त्यहाँ गएर त्यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्नेछ भन्ने बुझिदिनु हुन, नोट गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु। यो आउँदो भदौ 20 गते कस्मिक पार्टी प्यालेसमा हाम्रो 15औं साधारण सभाको समापन कार्यक्रम त्यहाँ सम्पन्न हुने कुरा पनि म जानकारी गराउँदै संस्था कुन अवस्थामा छ भन्ने कुरा, संस्थाको वित्तीय अवस्था म जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 78-79 को असार मसान्त क्लोजिङ गरिरहँदा, आर्थिक वर्ष 79-80 लाई स्वागत गरिरहँदा संस्थाको वित्तीय अवस्था हाम्रो शेयर पुँजी 7,52,98,200 रुपियाँ पुगेको छ। त्यस्तै गरेर कोष हिसाब
हाम्रो 7,53,44,144 रुपियाँ 89 पैसा पुगेको छ। निक्षेप हिसाब 55,65,62,85 रुपियाँ रहेको छ। त्यस्तै गरेर तिर्न बाँकी ऋण हामीले लिएको 2,11,66,667 रुपियाँ रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी भुक्तानी दिनुपर्ने हिसाबमा 33,13,483 रुपियाँ रहेको छ। अन्य दायित्वमा हामीसँग 65,60,939 रुपियाँ रहेको छ। सम्पत्तितर्फ नगद मौजाद हाम्रो असार मसान्त क्लोजिङ गरिरहँदा हाम्रा विभिन्न कार्यालयहरूमा ढिकुटीमा रहेको नगद 16,46,439 रुपियाँ थियो। त्यस्तै ब्याङ्क मौजाद हाम्रो 5,64,91,813 रुपियाँ थियो। लगानी हिसाब हामीले विभिन्न सङ्घ संस्थाहरूमा लगानी गरेको 1,07,02,00,000 रुपियाँ हाम्रो लगानी रहेको छ। त्यस्तै गरेर ऋण लगानी सदस्यहरूमा ऋण लगानी 64,57,57,858 रुपियाँ रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै पाउनुपर्ने हिसाबतर्फ हाम्रो 53,73,463 रुपियाँ। स्थिर तथा अमूर्त सम्पत्ति हाम्रो संस्थाको आफ्नै भवन छ, जमिन छ, अन्य संस्थाका फर्निचरहरू विविध लगाएर हाम्रो 1,83,09,747 रुपियाँ रहेको छ र हाम्रो कुल वासलात 73,82,45,521 रुपियाँ 16 पैसाको हुन गएको कुरा म सम्बन्धित शेयरधनी महानुभावहरू, प्रमुख अतिथिज्यू लगायत पत्रकार साथीहरूलाई निवेदन गर्न चाहन्छु। मैले संस्थाको वित्तीय अवस्थाबारे मैले जानकारी गराएँ। त्यसै गरेर सहकारीको यस वर्ष हामीले अलिक फोकस गरेका, परिवर्तन गरेका केही बुँदाहरूलाई मात्र मैले यो प्रतिवेदनलाई मैले वाचन गरिनँ। मैले यसभित्र गरिएका व्यवस्थाहरूलाई हाइलाइट गर्ने मात्रै प्रयत्न गरेको छु। संस्थाको वित्तीय अवस्था मैले जानकारी गराइसकेँ। हामीले यस वर्षबाट संस्थामा सदस्य भइसकेपछि डाँफो सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको एउटा विशेषता के छ भने यो संस्थाको सदस्य भइसकेपछि अनिवार्य नियमित बचत चाहिँ गर्नै पर्छ। हाम्रो पहिलो शर्त हो। यदि कुनै सदस्यले सदस्यता लिन्छु, कर्जा खान्छु भन्छ तर बचत चाहिँ गर्दिन भन्यो भने त्यस्ता सदस्यहरूको लागि यस संस्थामा ठाउँ नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सहकारीको पहिलो उद्देश्य भनेको सदस्यहरूलाई बचत गराउन सिकाउने हो। ऋण भनेको चाहिँ सुविधा हो, तर बचत गर्नुपर्ने चाहिँ उसको दायित्व हो, कर्तव्य हो। हामीले त्यही भएर फजुल खर्चलाई न्यूनीकरण गर्दै दैनिक रूपमा 1 कप चियाको पैसा चाहिँ तपाईहरू जीवनको उत्तरार्धमा काम लाग्ने गरीको लागि व्यवस्थापन गर्नुहोस् भनेर अनुरोध गरेका छौँ। अहिले तपाईहरू कमाइरहनु भएको छ, विभिन्न तरिकाबाट तपाईहरूको आम्दानीका स्रोतहरू छन्। जब तपाईँ बुढेसकाल लाग्छ त्यति बेला तपाईँका हरेक आम्दानीका स्रोतहरू बन्द हुन्छन्। त्यति बेला तपाईँका छोराछोरी अहिलेको जुन अवस्था छ हामीले देखिरहेका छौँ, छोराछोरीहरू विदेशतर्फ गइरहने परम्परा जो बढेको छ, कुनै दिन यो देशमा बुढापाका मात्रै हुने अवस्था छ। त्यस अवस्थामा यदि नगद तपाईँको हातमा छ भने तपाईँको स्याहार सुसार गर्ने जो कोही पनि पाउनुहुनेछ। तर तपाईँको हातमा नगद छैन भने तपाईँका छोराछोरी, तपाईँले जन्माउनु भएकै छोराछोरीले पनि तपाईँलाई हेर्दैनन्। त्यसकारण आफ्नो भविष्यको निमित्त अहिलेदेखि नै बचत गर्ने बानीको विकास गराउनु हाम्रो पहिलो लक्ष्य रहेको हुँदा हामी त्यो लक्ष्यलाई पहिलो शर्त राखेर अगाडि बढेको कुरा पनि सम्बन्धित सबै शेयरधनी महानुभावहरूलाई निवेदन गर्न चाहन्छु। र हामीले भनेका छौँ फजुल खर्चलाई न्यूनीकरण गर्दै दिनमा 1 कप चियाको पैसा चाहिँ तपाईँलाई जीवनको लागि, जीवनको अन्त्यको सहारा बनाउनको निमित्त बचत गर्नुहोस् भने अनुसार हामीले समयअनुसार चियाको मूल्य पनि बढ्दै गएको छ। जति बेला हामीले 100 रुपियाँबाट यो कार्यक्रम सुरु गरेका थियौँ त्यति बेला चिया सायद 2-3 रुपियाँ कप पाउँथ्यो, त्यो बढ्दै गयो। हामीले 5 रुपियाँ कप भएपछि पान्त्या 15, 200 रुपियाँ बनायौँ, 300 रुपियाँ बनायौँ। अब अहिले 20 रुपियाँ कप चिया भन्न थाले। 20 त्यहाँ 60-600 रुपियाँ हुन्छ। तर यसलाई राउन्ड फिगरमा सहजको लागि रु 500 रुपियाँ गरिएको कुरा म यहाँहरू समक्ष गर्छु। र यो नियम लागू यही अस्ति गएको श्रावण 1 गतेबाट लागू भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर नियमित बचतलाई हामीले विगतमा 12 वर्षको समय अवधि तय गरेका छौँ। त्यसलाई हामीले यथावत नै राखेका छौँ।
तर सदस्यहरूलाई अझ सहज होस् भन्नको निमित्त जो सदस्यहरूले त्यो 12 वर्ष पुगिसके पश्चात पनि म लादिन नियमित बचत गरिरहन्छु भन्नुभयो भने संस्थाको तर्फबाट रु 1 लाखको मृत्यु बिमा गरिदिनेछ, जसको प्रिमियम सदस्यज्यूहरूले तिर्नुपर्ने छैन। संस्थाले खर्च लेखेर त्यस्ता सदस्यहरूको रु 1 लाखको बिमा गरिदिने कुरा म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर बिमा बचत, हामीले बिमा बचत कार्यक्रम पनि ल्याएका छौँ। हामीले यो बिमा बचत कार्यक्रम अघिल्लो वर्षदेखि नै लगभग सुरु गरेका हौँ, तर त्यसलाई अलिक हामीले सदस्यसम्म पुर्याउन सकेनौँ कि सदस्यहरूलाई सहभागी गराउन सकेनौँ कि भन्ने आवाजका साथ यस पटकबाट अलिक कडा नियमका साथ त्यसलाई परिष्कृत गरेर ल्याइएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र प्रत्येक सदस्यले बिमा बचत कार्यक्रममा सहभागी भए पश्चात वर्षको 500 रुपियाँ प्रिमियम तिर्नुपर्नेछ। जो चाहिँ 60 वर्ष उमेर नपुगेका सदस्यहरूले मात्रै त्यस कार्यक्रममा सहभागिता जनाउन पाउनुहुनेछ। त्यस कुरालाई पनि सम्झिदिनु हुन म निवेदन गर्न चाहन्छु। र प्रत्येक वर्ष 500 तिर्दै जाने, यदि सदस्यको मृत्यु भयो भने रु 1 लाख बराबरको बिमा संस्थाले वहन गर्ने कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त हामीले प्रतिवेदनमा भनेका छौँ, अहिले एकछिनमा यो वितरण हुने नै छ, त्यसमा पढ्नु हुनेछ, हामीले त्यसको व्यवस्था गरेका छौँ। यदि स्वैच्छिक रूपमा सदस्यहरूले रु 500 बुझाउनु भयो भने बुझाइहाल्नु भयो, बुझाउनु भएन भने उहाँहरूबाट पाउने लाभांशबाट रु 500 कटौती गरेर उहाँको बिमा बचत गरिनेछ। यदि 500 कुनै सदस्यहरूको सेयर अलिक कम्ती रहेछ, लाभांशले कभर गरेनछ भने उहाँको बचतबाट सदस्यहरूलाई जानकारी गराएर रु 500 बराबरको बिमा बचत गरिएको छ है भनेर उहाँको बचतबाट तानेर भए पनि त्यो कार्यक्रममा सहभागी गराउने कुरा संस्थाले नीति लिएको कुरा यहाँहरू समक्षमा म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर संस्थाको डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्था पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। हामीले विगत वर्षहरूमा शैक्षिक शिक्षालाई सम्बोधन गर्ने क्रममा एसएलसीमा उत्कृष्ट हुनेहरूलाई अर्थात् +2 मा उत्कृष्ट हुनेहरूलाई यसो 1000-2000 रुपियाँ दिएर सम्मान गर्ने चलन थियो। त्यो हाम्रो हिसाबमा, हाम्रो मन्थनमा, हाम्रो छलफलमा त्यो अलिक अव्यावहारिक भयो कि भन्ने ठानेर हामीले लगानी गरेको चिज दीर्घकालीन हुनुपर्छ भन्ने उद्देश्यका साथ प्रत्येक वर्ष यो संस्थाले 2 जना सदस्यका छोराछोरीहरूलाई शैक्षिक अभिभावकत्व ग्रहण गर्ने गरेको कार्यक्रम अघिल्लो 3 वर्षदेखि थालनी गरेको छ। यो वर्षको लागि पनि हामीले सूचना निकालेका छौँ, निवेदन लिने क्रम जारी छ। हामी प्रत्येक वर्ष कुन कक्षामा हुनुहुन्छ, कक्षा 1 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थी हाम्रा सदस्यका छोराछोरीहरू आर्थिक अभावका कारणले विद्यालय जान सक्नु भएको छैन, पढ्दै गरेका विद्यार्थीहरूलाई त्यसलाई निरन्तरता दिन सक्नु भएको छैन भने त्यस्तो निवेदन आओस्। हामी प्रत्येक वर्ष 2 जना सदस्यका छोराछोरीलाई कक्षा 1 देखि 12 सम्म पढाउने जिम्मा लिन्छौँ, ताकि त्यो सदस्यको छोराछोरीले एउटा उच्च शिक्षा हासिल गर्न सकोस्, केही गरी खान सकोस् भन्ने उद्देश्यका साथ हामीले प्रत्येक वर्ष अहिले हाम्रा 3-4 जना भाइ बहिनीहरू त्यसमा सहभागी हुनुहुन्छ। यो आर्थिक वर्षको लागि पनि आह्वान गरिरहेका छौँ। यो वर्षबाट फेरि त्यो सङ्ख्या बढ्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर हामीले राहत कार्यक्रम पनि सञ्चालनमा ल्याएका छौँ। हामीले सदस्य हुँदाखेरि रु 3100 राहत कार्यक्रममा समावेश बापत शुल्क बुझाउनुपर्छ। त्यो बुझाए बापत तपाईहरूले के पाउनुहुन्छ सुविधा भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यदि कोही व्यवसाय सदस्य हुनुहुन्छ, कहिलेकाहीँ भवितव्य दैव संयोग आग लागि हुन सक्छ। आग लागि भयो भने क्षतिका आधारमा राहत अङ्कको प्रतिशत हेरेर त्यसलाई राहत वितरण गरिनेछ। त्यस्तै किसान सदस्यहरू हुनुहुन्छ, खोला बाढी जमिन पहिरोले लग्यो, नदीले कटान गर्यो, उहाँको बाली नष्ट भयो भने त्यसको पनि क्षति हेरेर त्यो राहत वितरण गरिन्छ। यो शरीरमा दीर्घ प्राणघातक रोग लाग्यो भने जस्तै मुटुको अपरेसन भयो होला, क्यान्सर भयो होला, डायलोसिस भयो होला, ब्रेन ट्युमर भयो होला, यस्ता प्राणघातक रोगहरूको उपचारको लागि रु 20,000 रुपियाँ संस्थाले राहत स्वरूप त्यो उपलब्ध गराउनेछ। त्यस्तै गरेर सदस्यको मृत्युमा कमसेकम संस्थाले आफ्नो मृत्यु भइरहँदाखेरि मलामीलाई उसैको आर्जनबाट
त्यो पानी पियाउन सकोस् भन्ने उद्देश्यका साथ रु 20,000 पनि हामीले मृत्युमा पनि दिने गरेको जानकारी म यहाँ गराउन चाहन्छु। रु 3,100 सहभागिता जनाइसके पश्चात पाउने यी सुविधाहरू हुन्। त्यस्तै गरेर हामीले ग्रिन कार्डको व्यवस्था गरेका छौँ। कर्जा लगानी गर्दाखेरि सदस्यहरूले उत्कृष्ट संस्थासँग गर्नुभएको प्रतिबद्धता नियमित रूपमा पालना गर्नुभयो भने वर्षमा त्यस्ता उत्कृष्ट 5 जना सदस्यहरूलाई प्रत्येक वर्ष ग्रिन कार्ड हामी सहजीकरण गर्छौँ, सम्मान गर्छौँ। जो ग्रिन कार्ड प्राप्त होल्डरले कर्जा चाहिँदा सबैभन्दा पहिलो उहाँहरूले प्राथमिकता पाउनुहुनेछ, नम्बर 1। दोस्रो कुरा, बजारको चलन चल्ती रेट भन्दा जुन शीर्षकमा उहाँ कर्जा खाइरहनु भएको छ त्यो कर्जा कति प्रतिशतको छ त्यो भन्दा 0.5% नै उहाँलाई छुट पनि हुन्छ ग्रिन कार्ड होल्डरको सन्दर्भमा। यो पनि म निवेदन गर्न चाहन्छु। र हाम्रो चाहना के हो भने हाम्रा सदस्यहरू सबै ग्रिन कार्ड होल्डर हुन्, ऋण खाने सदस्यहरू सबै ग्रिन कार्ड होल्डर हुन् भन्ने म निवेदन गर्न चाहन्छु। र त्यो हाम्रो प्रतिवेदनमा यो सुविधा लिनुहुने कतिजना सदस्य हुनुहुन्छ यो प्रत्येक वर्ष नवीकरण भएको हुनुपर्दछ। एकपटक ग्रिन कार्ड पाइसकेपछि फेरि चुप लागेर बस्न पाइँदैन। हरेक वर्ष उहाँको मूल्याङ्कन हुनेछ र त्यसलाई प्रत्येक वर्ष थप गर्दै लगिनेछ। मैले राहत कार्यक्रममा थप यसपटक व्यवस्था थप गरिएको पनि जानकारी गराउन चाहन्छु। हामीले विगतमा सदस्यको मृत्युमा मात्रै रु 20,000 रुपियाँ सहित समवेदना लिएर जाने गरेका थियौँ। तर यो वर्षबाट सदस्यको श्रीमान या श्रीमती जो कोहीको मृत्यु भयो भने पनि, श्रीमान सदस्य हुनुहुन्छ, श्रीमतीको मृत्यु भयो भने रु 5,000 सहित समवेदना लिएर जाने गरीको व्यवस्था गरिएको छ। श्रीमती सदस्य हुनुहुन्छ र श्रीमान बित्नु भयो भने पनि रु 5,000 लिएर समवेदना जाने गरीको थप नयाँ व्यवस्था गरेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यो वर्षबाट अस्ति हामीले विस्तारित बैठक बस्यौँ। हामी हाम्रा कार्यक्रमहरू छलफल गरिरहँदा हाम्रा करिबन 104 जना विभिन्न सेवा केन्द्रका समिति, उपसमिति, सञ्चालक समिति गरेर हामी 104 जनाको परिवार छ सञ्चालक समितिको। त्यहाँ त्यो 104 जनाको विस्तारित बैठकमा गरिरहँदा हाम्रा धेरै सदस्यहरू उद्यमशील हुनुहुन्छ, उद्योग सञ्चालन गर्नुभएको छ। उहाँहरूलाई प्रोत्साहन गर्नको निमित्त एउटा उद्यमशीलता पुरस्कारको व्यवस्था गरियोस् भनेर आवाज उठिसकेपछि हामीले अब यो आर्थिक वर्षलाई त हामीले त्यो व्यवस्था गर्न सकेनौँ, तर आउँदो आर्थिक वर्षबाट हामी उद्यमशीलता पुरस्कारले पनि सम्मान गर्ने गरीको कार्ययोजना अघि बढाएको कुरा यहाँहरू समक्ष जानकारी गराउँछु। र हामीले विगतमा सम्मान गर्दै गरेका विभिन्न बचतका शीर्षकमा, ऋणका शीर्षकमा विभिन्न क्षेत्रका सम्मानहरू त हाम्रा यथावत छँदैछन्। थप हामीले अहिले उद्यमशीलता पुरस्कार नयाँ सृजना गरेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यसपटक हाम्रो सम्मानित हुनुहुने व्यक्तिहरू हामीले विभिन्न बचत कार्यक्रममा, कर्जा कार्यक्रमहरूमा त हामीले अस्ति स्थापना दिवसमै सम्पन्न गरिसकेका छौँ, सम्मान गरिसकेका छौँ। हामीले साधारण सभामा 3टा विधाहरूमा सम्मानलाई थाती राख्छौँ र हामी त्यो साधारण सभामा नै त्यो सम्मान गर्छौँ। जस्तै ज्येष्ठ सदस्य सम्मान, यसपटकको ज्येष्ठ सदस्य सम्मान प्राप्त गर्नुहुने ऋतु प्रसाद खनाल हुनुहुन्छ। हामी त्यो भदौ 20 गते सम्पन्न हुने साधारण सभामा उहाँलाई सम्मान गर्नेछौँ। त्यस्तै गरेर सहकारी क्षेत्रमा कलम चलाउनु हुने हाम्रा पत्रकार साथीहरू मध्येबाट विभिन्न हाम्रो कार्यक्षेत्रमा रहेर कलम चलाउनु हुने पत्रकारहरू मध्येबाट यसपटक शिव सतासी नगरपालिका स्थित रहेर कलम चलाउनु हुने विनोद प्रसाद सापकोटाज्यू छानिनु भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर हामीले कर्मचारीहरूलाई पनि सम्मान गर्ने गरेका छौँ। उत्कृष्ट कर्मचारी यसपटकको कर्मचारीको तर्फबाट हेमराज काफले छानिनु भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर हामीले यसपल्टबाट कर्जा तागेतालाई पनि अलिकति निर्ममता अपनाएका छौँ। कर्जा लगानी गर्दा हामी विभिन्न परामर्श पत्र सहित सदस्यहरूको व्यावसायिक परियोजना, उहाँ कुन ठाउँमा कर्जा लगानी गरिरहनु भएको छ त्यसको पनि मूल्याङ्कन गर्नेछौँ, छलफल गर्नेछौँ। त्यस पश्चात हामी उहाँलाई कर्जा प्रवाह गर्नेछौँ।
उहाँले प्रतिबद्धता गरे अनुसारका उहाँलाई जस्तो सहज हुन्छ 1 वर्ष कर्जा, 4 वर्ष कर्जा, 10 वर्ष कर्जा कस्तो लानुहुन्छ, दैनिक किस्ता, मासिक किस्ता, कृषकहरूको लागि त्रैमासिक किस्ताको पनि व्यवस्था छ। यी व्यवस्थामा उहाँको सहजीकरणको हिसाबले हामीले कमेन्टमेन्ट गरिसके पश्चात सदस्यहरूको पनि जवाबदेहिता हुन्छ, जिम्मेवारी हुन्छ त्यो कमेन्टमेन्ट पुरा गर्ने। तर कहीँ कहीँ कस्तो छ भने सदस्यहरूले कर्जा लाने बेलामा त सबै प्रतिबद्धता गर्नुहुन्छ तर तिर्ने बेलामा आनाकाना गर्नुहुन्छ। त्यति बेला संस्थाले पनि अलिकति निर्ममता अपनाउनु पर्छ। हामी पहिलोपल्ट उहाँलाई कर्मचारीको माध्यमबाट सुसूचित गराउँछौँ, दोस्रो तेस्रो पटकसम्म सदस्य कर्मचारी साथीहरूले सदस्यलाई जानकारी गराउनु हुनेछ, चौथो र पाँचौँ पटक पत्रचार हुनेछ विभिन्न उपसमितिको माध्यमबाट। पाँचौँ पटकसम्म पनि उहाँले कर्जालाई नियमित गर्नु भएन भने छैटौँ पटकदेखि कर्जा तागेदामा गएको खर्च स्वयं सदस्य ऋणी सदस्यले बिहोर्ने व्यवस्था हामीले अवलम्बन गरेका छौँ। यो पनि म निवेदन गर्न चाहन्छु। त्यस्तो संस्थाले गरेको व्यवस्थामा जरिमानामा नपर्न अनुरोध गर्दै संस्थासँग गर्नुभएको प्रतिबद्धता यहाँ तपाईँहरूले सोच्नु पर्दैन यो संस्थाबाट ऋण लिए म ठुलो भयो भन्ने कुरो। यो संस्था तपाईँको हो, हामी क्षणिक यहाँ आबादिक मान्छे हौँ, तपाईँहरू असली मालिक तपाईँहरू हो। यो संस्थाको पहिलो नीति हो। यो कुरालाई बुझ्न म निवेदन गर्न चाहन्छु। तपाईँहरूले एकजनाले गरेको बेइमानीका कारणले अन्य सदस्यहरूले दुःख पाउनु हुँदैन, किनभने त्यो कर्जा दिने पैसा अध्यक्षको पनि हुँदैन, व्यवस्थापकको पनि हुँदैन, त्यो तपाईँहरू सदस्यहरूकै पैसा हो। हुनेबाट नहुनेलाई हामीले सहजीकरण र एउटा पुलको काम मात्रै गर्ने सहकारीको माध्यम भएको नाताले तपाईँहरूले जति राम्रो गरी आफ्ना प्रतिबद्धता पुरा गर्नुहुन्छ त्यति नै राम्रो गरी समाजले संस्थाले तपाईँहरूलाई सम्मान गर्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर अन्य विशेष हामीले यसपटक त्यस्ता धेरै परिवर्तनहरू गरेका छैनौँ। हामीले यसपटकदेखि मजदुर दिवस मनाउने गरीको पनि कार्ययोजना अगाडि सारेका छौँ। हाम्रा विभिन्न मजदुरहरू हुन्छ, सहकारी भनेको एउटा गरिबको साथी हो, तर हामीले हाम्रो सिद्धान्तलाई बिर्सिएर हामी व्यावसायिक बनिँदै ठुला बडातिर मात्रै सहकारीहरू ज्यादा केन्द्रित भयो कि भन्ने लागेर डाँफे सामुदायिकले चाहिँ गरिबसँग पनि दोस्ती गर्नुपर्छ, वास्तवमा उहाँहरूको लागि यो सहकारी स्थापना गरेको हो भन्ने हिसाबले हामीले मजदुर दिवस मनाउने गरीको कार्ययोजना यो आर्थिक वर्षबाट सुरु गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र विभिन्न मजदुर पेसामा रहनुहुने विभिन्न साथीहरू, आज धेरै सदस्यहरू हाम्रो मजदुर साथीहरू संस्थाको सदस्य हुनुहुन्छ। अझ यो परिवारलाई ठुलो बनाउनको निमित्त तपाईँका छरछिमेकी हाम्रो एउटा पोलिसी पनि छ, म मेरो र मेरो साथी भन्ने गरीको सदस्यता विस्तारको लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु। यो किता काट नभएको कारणले गर्दा मैले ऋण तिर्न सकिनँ। कतिपय ठाउँमा जाँदा यो किता लानुहोस्, किता काटिदिन्छु, म असुल उपर गर्नुहोस् भन्ने धेरै सदस्यहरूको गुनासो छ। र हामीले यसो बाहिर बुझ्दा पनि यो किता काटका कारणले नै चाहिँ यो बजारको अर्थतन्त्र ठ्याप्पै स्थगित भएको हो कि जस्तो महसुस हामीलाई पनि भएको छ। यस सम्बन्धी राज्यले के पोलिसी लिएको छ, स्थानीय सरकारले कस्तो नीति निर्माण गर्दैछ, अहिले प्रमुख अतिथिज्यूले अवश्य पनि यो अहिले सबैको जिज्ञासाको विषय पनि होला मलाई लाग्छ। र प्रमुख अतिथिजीसँग म निवेदन गर्न चाहन्छु यो कहिलेसम्म यस विषयमा हजुरका क्षेत्रका सदस्यहरूले राहत पाउँछन् भन्ने कुरा जानकारीका लागि निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर मैले भने वास्तवमा सहकारी भनेको गरिबी न्यूनीकरणको एउटा मजबुत पाटा पनि हो। सहकारी स्थापना भइसके पश्चात नेपालको कुना कन्दर्भमा दुईटा चिजहरूले सफलता हासिल गर्यो। नम्बर 1 महिलाहरूको सहभागिता, महिलाहरूलाई प्रशिक्षणदेखि लिएर हरेक क्षेत्रमा समावेश गर्ने कुराको उल्लेखनीय योगदान चाहिँ सहकारीले गरेको छ। त्यस्तै अर्को कुरा वित्तीय साक्षरता। वित्तीय साक्षरता भन्ने कुरा सहकारीले हरेक क्षेत्रमा पुगेर औँला समाएर सिकाएको कुरा हामीले गर्व गरेका छौँ। हामी जुन किसिमले सहकारीहरूले काम गरिरहेका छन् हो, धेरै बदनामी पनि खेपिरहेका छन्। यो बदनामी खेप्नुपर्ने कारण चाहिँ नियामककारी निकायहरूको कफल्लो भूमिकाका कारणले, फितलो भूमिकाका कारणले हो भन्ने कुरा मैले महसुस गरेको छु। आज 29,000 वटा देशमा सहकारीहरू छन्।
अनि समग्र नियामककारी निकायको औजार के छ, उहाँहरूसँग शक्ति के छ, उहाँहरूसँग सामर्थ्य के छ भन्ने कुरा हामीले विश्लेषण गर्यौँ भने साह्रै न्यून छ। आज स्थानीय सरकारमा सहकारी नियामकको अधिकार आएको छ, तर त्यो क्षेत्र ओगटेर बस्नुहुने कर्मचारी साथीहरूलाई सहकारीको नीति नियम कतिको ज्ञान छ, कस्ता कुन क्षेत्रबाट त्यस क्षेत्रमा साथीहरू आउनु भएको छ र उहाँहरूले सहकारीहरूलाई कतिको नियमन गर्नु हुँदैछ भन्ने कुरा हामी अभियानको तर्फबाट पनि हेरिरहेका छौँ। वास्तवमा हामीलाई उल्लेखनीय भूमिका नभएको महसुस गरेका छौँ। सहकारीलाई दर्ता गर्नु मात्रै त्यो अड्डा जन्माएको होइन, त्यसलाई नियमन गर्ने पनि जिम्मेवारी त्यो जन्माउनेको दायित्व हुन्छ। त्यसकारणले जन्माउनुभन्दा अगाडि त्यसको पालन पोषण भर पोषण कसरी गर्छु भन्ने कुरा त्यो सम्बन्धित निकायले ध्यान दिएर दर्ता गरिदियोस् र दर्ता गरिएकोहरूलाई कसरी सुसूचित गर्न सकिन्छ, कसरी सुव्यवस्थित सुशासित बनाउन सकिन्छ भन्ने कुराको पनि प्रशिक्षण गरेर अभियानका धेरै यहाँ जिल्ला सङ्घ छ, विषयगत सङ्घहरू छन्, उहाँहरूले धेरै नै जे जस्तो भए पनि सहकारी क्षेत्रमा एउटा ज्ञान हासिल गरेका छन्, प्राविधिकको ज्ञान प्राप्त गरेका छन्। ती साथीहरूको समन्वयमा आफ्नो क्षेत्रमा रहेका संस्थाहरूलाई सुसूचित र सदस्यहरूको पैसा जोखिमयुक्त बनाउनको निमित्त भूमिका खेलिदिनको निमित्त पनि म मेयर साहबलाई निवेदन गर्न चाहन्छु। म एउटा जिल्लाको पनि नेतृत्व गरिरहेको नाताले म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो केन्द्रीय सङ्घ नेप्सोनको पनि म जिम्मेवारी ठाउँमा रहेको हुँदा केन्द्रले आफ्ना सदस्य संस्थाहरूलाई सुसूचित र सुशासित बनाउनको निमित्त विभिन्न स्तरीकरण कार्यक्रमहरू सञ्चालन गरेको छ। जस्तै आधारशिला कार्यक्रमहरू पालिका स्तरीय, यदि पालिकाले त्यो कार्यक्रममा सहभागिता गराउने भयो भने हाम्रो पनि सहभागिताका साथ हामी नगरभित्र रहेका सम्पूर्ण पालिकाहरू सहकारीहरूलाई के कस्तो अवस्थामा छन् भनेर सम्बन्धित निकायलाई रिपोर्टिङ गर्न सक्छौँ। त्यसको लागि पनि मेयर साहबले इच्छा जनाउनु भयो भने त्यसको कार्यविधि सहित हामी मेयर साहबलाई जानकारी गराउनेछौँ र उहाँको क्षेत्रमा रहेका सदस्यहरूमा आबद्ध रहेका सदस्यहरूको एक एक पैसा बचतको सुरक्षाको पनि भूमिका रहने कुरा म यहाँहरू समक्ष र विशेष गरेर प्रमुख अतिथि समक्ष म निवेदन गर्न चाहन्छु। र गरिबी न्यूनीकरणमा जोडिएको एउटा मूलभूत विषय यो सहकारी अभियान भएको नाताले सहकारीलाई कसरी उत्पादनमा जोड्न सकिन्छ भन्ने प्रमुख भूमिका राज्यकोले पनि यदि हामीलाई सहजीकरणको लागि आह्वान गर्यो भने हामी त्यसको एउटा परिकल्पना योजना गरेर हामी दिन सक्छौँ। त्यसको लागि अहम भूमिका रहोस् भन्ने निवेदन गर्न चाहन्छु। वास्तवमै आज सहकारीहरू यहाँ पत्रकार साथीहरू हुनुहुन्छ। आज पूर्वको एउटा ठुलो संस्था धरानको बर्हा ज्वेलरी बर्हा सहकारीले ठुलो भूकम्प ल्यायो। त्यो संस्था वास्तवमा के भएको रहेछ भनेर रजिस्ट्रार रामले अभियानको तर्फबाट हामीलाई पनि एउटा छलफलमा बोलाउनु भएको थियो। केही दिन अगाडि हामी इटरीमा बसेका थियौँ। त्यो संस्थाको गतिविधि हेर्दा मलाई अचम्म लाग्यो। हामी अलिकति लाभांशको लोभले कस्तो गलत ठाउँमा सदस्य बनिरहेका छौँ भन्ने कुरा मलाई दुःख लागेको छ। त्यहाँ जम्मा उहाँहरूको आर्थिक कारोबार मोटामोटी पत्र पत्रिकामा आएको 15 अरब, सहकारीको नाममा देखिएको करिबन 70 करोड, जसमध्ये सदस्यको बचत 57 करोड सदस्यमा देखिएको, संस्थामा देखिएको, अनि कर्जा लगानी रहेको 66 करोड, अनि 66 करोड मध्ये 70 करोड चाहिँ सम्बन्धित सञ्चालकहरूका आफ्ना व्यवसायहरू ऋणी रहेको हामीले पायौँ। त्यस्ता संस्थाहरूलाई नियामककारी निकायले किन छुट दिइरहेको छ? हामी त्यो रजिस्ट्रार साहबलाई पनि भन्यौँ, तपाईहरू के हेरेर बसिरहनु भएको छ? हामीले भन्यौँ त्यस्ताका कारणले गर्दा हामी जस्तो कम्युनिटी बेसमा रहेर सदस्यको सेवा गरिरहेको संस्थाहरूलाई कति चोट पुगेको छ यो बुझिदिन म निवेदन गर्न चाहन्छु। यसले गर्दाखेरि राम्रा संस्थाहरूलाई पनि खतरा आउने स्थिति पैदा भएको छ र धेरै अहिले यी विभिन्न ढङ्गबाट जन्मिएका युट्युब च्यानलहरू जसले भ्युमर बढाउनको निमित्त यथार्थ न्युजलाई नबुझिकन उड्ती न्युजलाई सप्रेषण गरिदिएकाले पनि धेरै राम्रा संस्थाहरूलाई खतराको महसुस भएको छ।
त्यस कारणले म निवेदन गर्न चाहन्छु यी सबै कुराको रक्षात्मक भूमिका खेल्नको निमित्त मिडियाकर्मी साथीहरू, तपाईँ सदस्य साथीहरू, वास्तवमा हामीले त्यही भएर प्रत्येक कार्यक्रमहरूमा तपाईँहरूलाई आह्वान गर्छौँ, तपाईँहरू आउनुहोस्, संस्थाको गतिविधि हेर्नुहोस्। संस्थाको हरेक क्रियाकलाप त्यो तपाईँको संस्था हो, एउटा बिरुवा रोपेर फल लाग्दैन, त्यसलाई मल गर्नुपर्छ, जल गर्नुपर्छ, अनि मात्रै फल लाग्छ। सदस्य भएर ऋण खानलाई सहकारीमा आउने होइन, सदस्य भएर त्यसको मालिक बन्न आउने हो। त्यस कारणले मालिकको दायित्व कति हुन्छ भन्ने कुरा तपाईँहरू सारा सदस्यहरूले बुझ्नुपर्छ। तपाईँले लगानी गरेको संस्थाको गतिविधि के छ, त्यहाँका सञ्चालकहरू कस्ता छन्, त्यहाँका कर्मचारीहरू कस्ता छन्, तिनीहरूको व्यक्तिगत आचरण कस्तो छ, ती सबै बुझेर मात्रै सहकारीको सदस्य बनिनको निमित्त पनि म निवेदन गर्न चाहन्छु। र हामीले अहिले भर्खरै मात्रै हाम्रो केन्द्रीय सङ्घ नेप्सोनले 35औं स्थापना दिवस मनाइरहँदा सहकारी मन्त्री आदरणीय प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँलाई अभियानको तर्फबाट हामीले माग गरेको कुरा 2टा कर्जा सूचना केन्द्र र ऋण न्यायाधिकरण, 2टा चिज हामीले संविधानले गरेको व्यवस्थाको स्थापनाको माग गरेका छौँ। उहाँले यही आर्थिक वर्षभित्र त्यो आउँछ भन्नुभएको छ। कर्जा सूचना केन्द्र भनेको चाहिँ के हो भने, म थोरै सदस्यज्यूहरूलाई निवेदन गर्न चाहौँ, जसरी ब्याङ्कमा तपाईँले कारोबार गलत गर्नुभयो भने कालो सूचीमा दर्ज गर्ने राइट्स ब्याङ्कलाई छ, अहिलेसम्म त्यो राइट सहकारीलाई थिएन। कर्जा सूचना केन्द्र भइसके पश्चात हामीले पनि सदस्यहरूले गलत काम गतिविधि गर्नुभयो भने कालो सूचीमा दर्ज गर्ने राइट्स पाउने कुरा रहेको छ। त्यस भएको कारणले सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले अर्को हौस्यो भन्दैमा आफू हौसिने होइन, आफूले जति तिर्न सकिन्छ इमान्दार साथ जे गर्न सकिन्छ त्यति मात्रै गरौँ। आफ्नो आवश्यकताभन्दा बढी अर्काले गर्यो भनेर विभिन्न यी अहिलेका गतिविधिहरूमा सामेल नहौँ। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै यीभन्दा विकटका दिन आउने प्रबल सम्भावना छन्। अझै पनि हामी सचेत भयौँ न भने भोलिका दिनमा यीभन्दा विकट अवस्था आउँछन्। त्यति बेला तपाईँलाई माया गर्ने कोही पनि हुँदैन, साथ दिने कोही पनि हुँदैन। परबाट ल ल ल म पनि साथ छु भन्ने मात्रै, हामी पनि कराउने मात्रै हौँ। तपाईँको खातामा जे जति छ त्यही मात्रैले सहयोग गर्न सक्छौँ, हामीले थपेर केही सहयोग गर्न सक्दैनौँ। त्यस कारणले अहिलेदेखि नै तपाईँहरू स्वयं सचेत हुनको निमित्त पनि म निवेदन गर्न चाहन्छु। र हाम्रो उद्देश्य के मात्रै हो भने यस संस्थामा सदस्य हुनुभएका सदस्यहरूको हरेक दुःख सुखमा साथ दिन सकोस् संस्थाले, तपाईँहरूलाई सही सूचना र सहकार्य गर्न सिकाओस् भन्ने निवेदन गर्न चाहन्छु। आज विशेष गरेर कुशे औँसी परेको हुनाले म कतिलाई यो कुश भनेको के हो, कुश चाहिँ भनिन्छ र ब्राह्मणहरूले घरमा ल्याएर राख्नु पनि हुन्छ आजको दिनमा। र थोरै यो कुश सम्बन्धी हजुरहरूलाई कति थाहा नभएको नि हुनसक्छ, यहाँ प्रस्तुत गर्न गइरहेकी छु। यो कुशे औँसी मनाउने चाहिँ कुशमा यति शक्ति हुन्छ धार्मिक कार्यमा र अरू नराम्रा कार्यहरूमा पनि कुशको प्रयोग गरिन्छ। कुशलाई धर्मशास्त्र अनुसार औषधिको रूपमा लिइन्छ र कुशलाई घरमा राख्नाले चट्याङ वज्र पर्दैन भन्ने धार्मिक पनि छ। त्यो प्र्याक्टिकल पनि गरेर मैले हेरेको पनि छ। र कुशको आसनमा बसेर साधना गर्दाखेरि चाँडै सिद्धि प्राप्त हुन्छ। यो कुशमा त्यति शक्ति हुन्छ। र हाम्रो प्रत्येक संस्कारमा धार्मिक कार्य गर्दाखेरि कुशकै प्रयोग गरिन्छ। कुशमा दुध तताउँदाखेरि दुध फाट्न आँट्यो भने कुशका कुड्का लगाएर दुध तताउँदाखेरि दुध पनि फाट्दैन। त्यो पनि हामीले प्र्याक्टिकल गरेर हेरेको छ। र कुश मैले यो कोरोना आएको समयमा तुलसीको पात, अदुवा, मरिच, दालचिनी लगाएर चिया बनाएपछि कुश पनि थियो त्यहाँ छेउमा। यो कुश कस्तो हुँदो रहेछ त भनेर कुशको पनि टुक्रा लाएर चिया बनाउँदाखेरि शरीरमा यति शक्ति प्राप्त हुने कि यति इनर्जी प्राप्त हुने कि त्यस्तो महत्त्वपूर्ण रहेछ। मैले 4 दिनसम्म प्रयोग गरिसकेपछि बा खानु हुँदैन कि भनेर मलाई नि भित्रदेखि अलिक डर लाग्यो। र अनि मैले विद्वान गुरुजीहरूलाई सोधेँ, यो कुश यस्तो भयो खाँदाखेरि शरीरमा एकदम धेरै शक्ति प्राप्त भए जस्तो भयो भनेर सोद्धाखेरि अति राम्रो कुश यसरी भन्नुभयो। र
आज विशेष तीज कार्यक्रम पनि हो। हाम्रा दिदीबहिनीहरूलाई जसले आज तीज विशेष खाता खोल्नुहुन्छ, हाम्रो संस्थाले 500 रुपियाँ त्यही खातामा जम्मा गरिदिने पनि हाम्रो नियम छ। र जो राम्ररी बचत गर्नुहुन्छ आज तीज कार्यक्रममा खाता खोलेर उहाँलाई हामीले सम्मान पनि गर्नेछौँ र अहिले हामी त्यो पनि गर्नेछौँ। र समयको अभावले म यति मात्रै बोल्दै मेरा शब्दहरूलाई यी अन्त गर्दै जय सहकारी। शुभकामना मन्तव्यको लागि म हाम्रो सल्लाहकार उपसमिति संयोजक विजय प्रसाद बरालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सहकारी संस्था भनेको के हो, सहकारीमा के गर्नुपर्छ, सहकारीको कुरा के छ भन्ने कुरा त मैले भनिराख्नु परेन, अध्यक्षजीले प्रश्न पारिसक्नु भएको छ। र म सहकारीमा यति मात्रै के भन्छु भने सहकारी संस्थामा भएका कम्तीमा पनि कार्य समितिदेखि लिएर सहकारी संस्थामा तपाईँहरूले बनाएका काम गर्न व्यक्तिहरू चाहिँ इमान्दार हुनुपर्दछ र इमान्दारिताकै कारणले सहकारी संस्था अगाडि बढ्न सक्दछ। सहकारी संस्थामा सञ्चालन गर्ने कार्य समितिहरू गलत भयो भने सहकारी संस्था अगाडि बढ्न सक्दैन। त्यसैले हामी तपाईँको यो सामुदायिक सहकारी पनि यो डाफे सहकारी संस्था चाहिँ तपाईँको एउटा विधिवत चलेको देखेर हामी समायोजन भएका छौँ र यहाँहरू सबैले कसैले पनि यसमा दुःख मान्नु पर्दैन। र डाफे सहकारी संस्थामा सामुदायिक सहकारी संस्था समेत बसेर यो सहकार्य गरेको छौँ र हामीले सहकारी सञ्चालन गरेका छौँ र यसमा कसैले दुविधा नभइकन आफ्नो स्वच्छ मनले तपाईँले ढुक्क भएर कार्य गर्न यहाँहरूलाई हार्दिक अनुरोध चाहन्छु। र यसमा कुनै किसिमको तपाईँको कोही छैन, त्यसले गर्दाखेरि हामी कोही डराइराख्नु पर्ने पनि छैन। विभिन्न सहकारी अब तपाईँको यो 2-4 वर्षभित्रमा धेरै सहकारी फेल गर्छन्, तपाईँहरू यो पनि बुझिराख्नु होला। मैले के बुझेको छु भने दमकमै भएका पनि तपाईँको कतिपय सहकारीहरू कस्ता छन् भन्नुहुन्छ भने ऋण लगानी गरेको छ तर धितो केही छैन, धितो पनि राखेका छैन। धितै राखेको पैसा त मान्छेले समयमा ब्याज तिरेका छैनन्, कोभिडको कुरा देखाएछन्, अनि तपाईँको विभिन्न समस्या देखाएछन्, अब तपाईँको यही किता कार्डका कुरा देखाएका छन्। हरेक कुरा भएर पनि तपाईँको कतिपय हामीले हरेक तारिकता गर्दा पनि ब्याज बुझाइराखेका छैनन्। त्यसले गर्दाखेरि जसले तपाईँको बिना धितो ऋण लगानी गर्नुभएको छ त्यो त तपाईँको मलाई जहाँसम्म लाग्छ ती सहकारी संस्थाहरू पक्कै पनि अब धेरै सहकारी संस्थाहरू चल्दैनन् र फेल हुन सक्छन्। त्यसले गर्दा म शेयर धनीहरूलाई होसले तपाईँको जम्मा गर्नुहोस्, बचत गर्नुहोस्। म यही कुरा अनुरोध गर्दै म यहाँहरू सबैलाई यो तीज विशेष कार्यक्रमको शुभकामना र यो सहकारी संस्थाको यो प्रतिवेदन प्रस्तुत गर्नुभएको छ यसको निमित्त पनि यो संस्था लगायत सबैलाई चाहिँ तपाईँको धन्यवाद दिँदै र हाम्रा श्रद्धेय मेयरज्यूले तपाईँको समय दिएर हामीलाई समय दिनुभएको छ र आइदिनु भएको छ र म उहाँलाई पनि मरिमरि धन्यवाद दिँदै म मेरा 2 शब्द यी अन्त्य गर्न चाहन्छु। धन्यवाद न सबैलाई, मेरो नमस्कार। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो संस्थाको लेखा समिति संयोजक श्री हेमचन्द्र खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डाफे सहकारी संस्था स्थापना कालदेखि नै एउटा व्यवस्थित संस्थाको रूपमा अगाडि बढ्ने क्रममा निरन्तर अगाडि बढ्दै गएको छ। डाफे सहकारी संस्थाले सुरुको अवस्थादेखि नै ठुलो कारोबार भन्दा पनि व्यवस्थित कारोबारलाई अगाडि बढाउनुपर्छ भन्ने खालको कुराहरूमा विशेष जोड दिएको छ, जसले गर्दा आजसम्म आइपुग्दा विभिन्न आरोह अवरोह र विभिन्न परिस्थितिहरूको बावजुद पनि संस्था सक्षम भएर अगाडि बढ्न सकेको छ। पछिल्ला दिनहरूमा जब कोभिडको सङ्क्रमण महामारी फैलियो त्यस पश्चात आएको आर्थिक मन्दीमा पनि डाफे सहकारी संस्थाले एउटा सक्षम संस्थाको रूपमा आफूलाई चित्रित गर्न सकेको छ। त्यसको मुख्य कारण भनेको यसले लिएका केही अलिक अप्ठ्यारा प्रावधानहरू पनि हुन्, जुन प्रावधानहरूलाई पछ्याउँदै गर्दा संस्था एउटा सक्षम संस्थाको रूपमा स्थापित हुँदै गएको छ। अहिले पछाडि आएर ठुलो कारोबार गर्ने संस्थाहरू भटाभट नेपालमा
भाग्ने क्रम र बन्द हुने क्रमहरू अगाडि बढेका छन्, जसको मुख्य कारण भनेको त्यस संस्थाको लेखा व्यवस्थापन सही नहुनु र निश्चित व्यवस्थापनको टिमले त्यो पैसालाई चाहिँ परिचालित गर्नु प्रमुख रहेको छ। तपाईँ हामीलाई प्रश्न छ, हामीले देखेका सहकारीहरू, हामीहरूले महसुस गरेका सहकारीहरू, जम्मा 2 प्रकारका सहकारीहरू हामीहरूले सञ्चालन गरेका छौँ। एक प्रकारका सहकारीहरू सीमित व्यक्तिको व्यवस्थापनमा देखावटी सदस्यहरू मात्र रहेर सञ्चालन हुने र अर्को भनेको वास्तवमै समुदायमा आधारित भएर आफ्नो कारोबार सञ्चालन गर्ने संस्थाहरू रहेका छन्। बचतकर्ताहरूले बचत गर्ने क्रममा 2-4 पैसा ब्याजको लोभमा त्यस्ता सीमित व्यवस्थापन भएका संस्थाहरूमा रकमहरू सञ्चालन गर्ने भएको कारणले ठुला सहकारीहरूमा व्यवस्थापकीय कमजोरीहरू र सदस्यहरूबाट जुन प्रकारको नियन्त्रण हुनुपर्ने हो त्यो नियन्त्रण नहुने कारणले ती संस्थाहरू नचाहँदै पनि सही व्यवस्थापनको कमीको कारणले र सही ठाउँमा लगानी नभएको कारणले ती संस्थाहरू बन्द हुने अवस्थामा भएका छन् र हजारौं बचतकर्ताको बचत रकम डुब्ने अवस्था भएको छ। डाँफे सहकारी संस्थाको लेखा समितिको हैसियतले सुरुदेखि नै मैले संस्थालाई समुदाय बेसमा सञ्चालन गर्ने कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने कारको कुरामा सञ्चालक समितिलाई पटक पटक सुझाव पेश गर्दै गरेको र सञ्चालक समितिले पूर्ण रूपले समुदायमा सञ्चालित भएर अगाडि बढेको कारणले आज गर्वसाथ हामी भन्न सक्छौँ डाँफे सहकारी संस्था कारोबारमा ठुलो नभए पनि व्यवस्थापकीय पक्ष र व्यवस्थापन पक्षमा सक्षम छ र यसले बचतकर्ताहरूको बचतको सुनिश्चितता गरेको छ र कर्जामा केही कडाई भएको कारणले गर्दाखेरि सदस्यहरूलाई केही अप्ठ्यारो महसुस भएको छ, तथापि पनि सम्पूर्ण बचतकर्ताहरूको बचतको सुनिश्चितताको ग्यारेन्टी गर्छ भन्ने कुरामा यहाँलाई विश्वास त दिलाउँदै मेरा छोटो भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि र दमक नगरपालिकाका मेयर रामकुमार थापाज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष, यस डाँफे सहकारीका अध्यक्षज्यू, मञ्चमा आसीन यस संस्थाका विभिन्न तहमा रहनुहुने आदरणीय मित्रहरू, यस कार्यक्रममा सहभागी हुन पाल्नुहुने यस संस्थासँग सम्बन्धित शेरधनी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, सबैभन्दा पहिले 2-3 दिनदेखि अलिक शरीर अस्वस्थ भएको कारणले यहाँहरूको निम्तो रहँदै पनि आउन नसक्ने हो कि भन्ने अवस्था थियो, तर अलिक स्वास्थ्यमा सुधार भएको कारणले यहाँहरूसँग भेट्ने अवसर पाएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आयोजक समिति, जसले मलाई प्रमुख अतिथिको आसन ग्रहण सम्मान, मेरो बाँकी समयको लागि सफलताको शुभकामना तथा 2 शब्द बोल्ने जो अवसर प्रदान गर्नुभयो, यसको लागि म फेरि पनि आयोजक समिति र अध्यक्षज्यूलाई मुरी धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज यो प्रतिवेदन सार्वजनिक गर्ने सँगसँगै
महिला दिदीबहिनीहरूको महत्त्वपूर्ण चाड तीज विशेष समेत कार्यक्रम रहेको हुनाले म आफ्नो तर्फबाट यहाँ उपस्थित दिदीबहिनीहरूलाई तीजको लागि धन्यवाद शुभकामना समेत व्यक्त गर्न चाहन्छु। खास गरी म नगर प्रमुखमा निर्वाचित भइसकेपछि औपचारिक रूपमा सहकारीसँग यो अवस्थामा भेट भएको पहिलोचोटि हो र आज यो अवसरमा मैले आफ्ना केही कुराहरू राख्नुपर्ने, सहकारीका विषयमा केही धारणाहरू प्रश्न पार्नुपर्ने र अध्यक्षज्यूले केही जिज्ञासा र केही म मार्फत सुन्ने विषयहरूको लागि अनुरोध गर्नुभएको छ। खास गरी मैले तीनटा विषयमा आफूलाई सेरोफेरोमा राख्नुपर्ने महसुस गरेको छु। पहिलो त यहाँहरू वर्षौं दिनदेखि सहकारीमा आफै समाहित भएर यो संस्थालाई झापाको करिब 6वटा गौराद, धरमपुर, वृद्धामोड, बुद्ध शान्ति लगायत उर्लाबारी, सुरुङ्गामा यहाँहरूले सेवा विस्तार गर्नुभएको रहेछ। आजभन्दा 15 वर्ष अगाडि स्थापित भएर आफू सरहका केही संस्थाहरूसँग समायोजनको प्रक्रिया पुरा गरेर यसलाई अझ ठुलो, फराकिलो र सेवा प्रदायमा विशेष भूमिका निर्वाह गर्ने यहाँहरूको प्रयासको लागि मेरो शुभकामना छ। मैले नगरपालिकामा पुगेपछि 17-18वटा विषयगत शाखाहरू रहेछन्। त्यसमा एउटा सहकारी विभाग पनि रहेछ र मैले सहकारी विभागसँग बुझेँ दमकमा करिब 81वटा दर्ता भएका सहकारीहरू नगरपालिकाको सम्पर्कमा रहेको र केहीको सम्पर्क भए पनि नियमित गतिविधि नभएको र केही सम्पर्कमा भए पनि कार्यालय व्यवस्थित नभएर अलपत्र अथवा सम्पर्कमै नरहेको कुरा समेत मैले बुझेँ र यो हप्ता 10 दिनभित्रमा मैले एउटा दमकमा के कुरालाई प्रायोरिटी दिने र के कुरालाई क्रमबद्ध रूपमा अघि बढ्ने एउटा रुटिन र एउटा कार्ययोजना बनाएको छु र यहाँहरूसँग अलिकति संस्थागत रूपमा दमकका सहकारीका अध्यक्ष र व्यवस्थापक जीवहरूसँग सामूहिक रूपमा भेटघाट गर्ने र दमकमा रहेका सहकारीहरूको वस्तुस्थितिको जानकारी लिने र सहकारीलाई कसरी अहिलेको परिस्थितिमा व्यवस्थापन र अझ सक्रिय बनाएर अघि बढ्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल गर्ने कार्यक्रम रहेको छ र म यहाँहरूलाई अनुरोध गरौँ अब हप्ता 10 दिनभित्रमा यो कार्यक्रम रहने नै हुँदा त्यही कार्यक्रममा सबै कुरा पनि राख्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र एउटा कुरा चाहिँ के निवेदन गरौँ भने
सहकारीहरूको संस्थागत विकास र आफ्ना लगानीकर्ताहरू शेयर धनीहरूलाई पहिलो कुरो त सेवा प्रदान गर्ने सञ्चालक समिति नै हो। संस्था सफलता असफलता संस्थाको नीति व्यवस्थापन र सञ्चालन गर्ने तिनै थरीको एउटा सम्मिश्रण शुद्धसँगले अगाडि बढ्न सक्यो भने संस्थाले दीर्घ जीवन पाउँछ। यदि आयो गयो अनि संस्थालाई आफू अनुकूलको निर्णय गराएर फाइदा लिने, संस्थालाई शेयर सदस्यहरूको सेवा भन्दा पनि आफू लिने कुरामा अलि बढी लाग्यो भने संस्था नरहन सक्छ। दुई चारवटा उदाहरण दमकेमा पनि भए, हामी बराहको मात्र उदाहरण होइन र मलाई लाग्छ हामी समयमा नै अलिकति सचेत भएनौँ भने ढिलो चाँडो हामी धेरै संस्थाहरूले यो नियति भोग्नु नपर्ला जस्तो मलाई लाग्दैन र यसतर्फ हामी संस्थागत रूपमै सचेत हौँ र त्यो भूमिका निर्वाह गर्न नगरपालिका असाध्यै गम्भीर भएर लाग्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो दोस्रो कुरा, नगरपालिका यहाँहरूको एउटा जिम्मेवार भूमिका निर्वाह गर्न सबै सहकारीहरूलाई समन्वय गरेर ऐन नियम र परिस्थिति अनुसार एउटा अभिभावकीय भूमिका निर्वाह गर्न नगरपालिका तयार रहेको र त्यसमा केवल औपचारिकता पुरा गरेर आफू साँची मात्र नबस्ने र केही न केही कुराहरू यहाँहरू सबैसँग संस्थागत रूपमा सहकार्य गरेर अघि बढ्ने समेत कार्यक्रम रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। खास गरी दमकमा रहेका सामुदायिक विद्यालयहरू जहाँ करिब 8-10 हजार विद्यार्थीहरू पढ्छन्, सरकारले निशुल्क भने पनि आजसम्म शुल्क लिएको छ। अन्य निजी संस्थाहरू, निजी बोर्डिङहरूको अनुपातमा गुणस्तरीय शिक्षा र व्यवस्थापनमा राम्रो गर्न सकिएको छैन र अहिले पनि सरकारले दिएको यो 1 लाखको स्वास्थ्य बिमा 3500 रुपियाँ पैसा तिर्न नसकेर नगरवासीहरू त्यो सुविधा लिनबाट वञ्चित छन् र यस्ता मानवीय कार्यहरूमा हामी नगरपालिका र दमकमा रहेका सहकारीहरूको एउटा संयुक्त कार्यक्रम सञ्चालन गर्नेतर्फ हाम्रो अनुरोध छ। सकिन्छ भने एउटा मानवीय सेवामा यहाँहरूको पनि सहयोग रहोस् भन्ने मेरो अनुरोध छ। जहाँसम्म सहकारीको ऋण असुली अनि व्यवहारिक क्रियाकलापमा यो जग्गा वर्गीकरणमा नगरपालिकाले गर्नुपर्ने र त्यसमा के भइरहेको छ भन्ने जिज्ञासा र अलिकति प्रश्न पारिदिए हुन्थ्यो भन्ने अध्यक्षज्यूको भनाइप्रति म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई करिब 2 महिना अगाडि नेपाल सरकारले जग्गा खण्डीकरण गर्न मुलुकभरिका 753 नै स्थानीय निकायमा एउटा ऐन सहित निर्देशिका पठाएको छ।
मलाई लाग्छ 6वटा क्षेत्रमा वर्गीकरण गरेर सिफारिस। यहाँ अलिकति तपाईहरुमा एउटा भ्रम रहेछ, केही साथीहरूले बुझेर या नबुझेर पनि नगरपालिकाले गरेन, छिटो गरिदिनु पर्थ्यो भने आफ्नो अत्यन्तै व्यक्तिगत स्वार्थको कारणले अलिअलि कुरा उठाए जस्तो मलाई लाग्यो। नगरपालिकामा गएर बुझ्ने त होइन, आफूसँग अलिकति जोडिएको कुरासँग नगरपालिकालाई मुछे जस्तो मलाई लाग्यो। हामी यो जग्गा वर्गीकरण गर्ने अन्तिम निकाय होइन। यदि यो कुरामा कसैलाई शङ्का छ भने हामीलाई प्राप्त गरेको ऐन छ, हामी त्यो ऐन यहाँहरूको हात हातमा व्यक्तिगत रूपमा भन्नुहुन्छ कि संस्थागत रूपमा भन्नुहुन्छ कि हामी दिन तयार छौँ। हामीलाई के भनिएको छ भने 6 महिनाभित्रमा अहिले रहेको जग्गाको स्थिति के छ त्यसलाई 6वटा भागमा कृषि, आवास, पर्यटन, उद्योग र सरकारले चलाउनै नहुने गरी सरकारी र अरू वन जङ्गल के छ, यी 4 कुरामा तपाईहरुले सिफारिस गर्नुहोस् भनेर हामीलाई जिम्मा दिएको छ। अब त्यसमा 2टा अहिले मेयरको अध्यक्षतामा मेयर, उपमेयर, वडा अध्यक्षहरू रहेको एउटा पहिलो भू उपयोग सिफारिस समिति गठन भएको छ। त्यो ऐनमा नै उल्लेख छ र त्यसले सबै नगरवासीहरूलाई आफ्नो सम्पत्ति कुन ठाउँमा राख्ने हो जानकारी गराएर उसको निर्णय आएपछि हामीले फेरि मेयर, उपमेयर, वडा अध्यक्ष र सम्बन्धित मानिसहरू भनेको केही किसानहरू, कोही लेखनदासहरू, जो लेखापढी गर्ने व्यवसाय गर्ने मानिसहरू, कोही जग्गा व्यापार गर्ने मानिसहरूको भित्रबाट 2 जना राखेर त्यसले प्रदेशमा सिफारिस गर्ने अनि प्रदेशले केन्द्रमा सिफारिस गरिसकेपछि सरकारले निर्णय गरेपछि अनि त्यसको अन्तिम टुङ्गो लाग्ने अवस्था कानुनले गरेको छ। अब यहाँ के प्रश्न छ भने जो जग्गा व्यवसाय साथीहरू हुनुहुन्छ, मिटिङ बढाएर गरिदिनु नि। वार्ड नम्बर 1, वार्ड नम्बर 2 के गर्न तपाईहरुलाई मनाछ, छिटो गरिदिनुहोस्, हामीलाई अबर पर भन्नुहुन्छ। तर जो कमसेकम 50,000 जति नगरवासीहरू घटीमा पनि बस्नु भएको छ, उहाँहरूलाई नसोधी, उहाँहरूले नबुझी, उहाँहरूले मेरो सम्पत्ति यसमा राख्छु भन्ने सामान्य एउटा भेला अथवा सामान्य एउटा सुझाव पनि प्राप्त नगरिकन, उहाँले निर्णय नगरिकन हामीले फलाना वडाको फलाना मानिसको सम्पत्ति चाहिँ एसएस वर्गमा पर्छ भनेर लेखिदिने अधिकार हामीलाई हुन्छ अनि त्यसको स्थायी समाधान हुन्छ। यो जसलाई हतार भए पनि त्यो मानिसलाई मेरो सम्पत्ति म कुन वर्गमा राख्छु भन्ने अवसर नदिइकन हामीले सिफारिस गर्न सकिन्छ। भोलि सिफारिस गरेको भोलिपल्ट के कारणले चाहिँ मेरो सम्पत्ति यहाँ राखिदिनु भयो भन्दा हामीले के जवाब दिने? एउटा व्यवहारिक रूपमा हामीलाई एउटा समस्या आएको छ। त्यति मात्र होइन, कानुनले के भन्छ भने आवासमा गयो भने 7-8 दूर 10 दूरसम्म पनि बेच्न सकिने,
कृषिमा रह्यो भने 2 कट्ठाभन्दा घटी किताकाट गर्न नपाइने, तर कृषिमा अहिले रह्यो भने वर्षौंदेखि कृषिमा आधारित उद्योग गर्ने मानिसहरू जसले कुखुरा, बाख्रा, बङ्गुर पालेर कृषि व्यवसाय गरेर ऋण गरेका छन्, त्यो बन्द भएको भोलिपल्ट के हुन्छ भन्ने एउटा समस्या आएको छ। र सरकारले अहिले जो कृषिमा यहाँ करोडौं रुपियाँ अनुदान दिएको छ, तिनीहरूको स्थिति के हुने भन्ने ठुलो एउटा जिज्ञासा उत्पन्न भएको छ। अब त्यो कुरोसँग कानुन पनि बोल्दैन, हामीलाई पनि थाहा छैन के हुन्छ हुन्छ। र हामीले के गरिदियौँ भने त्यो पहिलो मेयर, उपमेयर र वडा अध्यक्ष रहेको समितिले साउनभरि 3 हप्ताभित्रमा दमकका 10वटा वडामा टोल विकास संस्था, त्यस वडाका राजनीतिक दलका प्रतिनिधिहरू, सम्भव भयो भने सबै नागरिकहरूले बुझ्ने गरी सूचना प्रवाह गरेर, सकिन्छ भने सबैलाई भेला गरेर यी 6वटा अवस्थामा तपाईहरूको सम्पत्ति कुन वर्गमा राख्नुहुन्छ भन्ने सहमति र निर्णय गरेर हामीलाई पेश गर्नुहोस्। त्यसपछि अर्को चरणमा हामी निर्णय गरेर प्रदेशमा पठाउने तयारीमा छौँ। र अहिलेसम्म 10वटा वडामध्ये केही वडाले दिएको, केही वडाले बाँकी रहेको स्थिति छ। र हामीले त्यो निर्णय मात्रै गरेर धर पाउनेवाला अथवा मुक्ति पाउनेवाला छैनौँ। निर्णय सँगसँगै हामीले नक्सा पनि बनाइदिनु पर्नेछ, नापी लगेर कि यो वडाको जमिन निर्णय अनुसारको यो किता, यो बाटोको छेउछाउ कृषि हुने या आवास हुने या औद्योगिक रूपमा जाने या पर्यटन उसमा जाने भन्ने लेखेर मात्रै हामी छुट पाउनेवाला छैनौँ। हामीलाई त्यो निर्णय अनुसारको नक्सा पनि बनाएर पेश गर भनेको छ। र यहाँ हतारमा त्यो एउटा मिटिङ गरेर वडाबाट आउने बित्तिकै नगरपालिका संवैधानिक रूपमा एउटा तल्लो तह भए पनि सरकारको माथिल्लो तहको निर्णयलाई, निर्देशनलाई मान्नु एउटा बाध्यता छ। त्यो निर्णयले अब कसलाई नाफा घाटा ठिक बेठेको हुन्छ त्यसमा हाम्रो कुनै भूमिका रहने स्थिति रहेन। र तैपनि हामी मुलुकभरिका केही नगरपालिका, केही गाउँ विकासका साथीहरू बसेर यो के हो त, म यही विषयमा 10-12 दिन अगाडि डेलिगेसन गरेर भूमि सुधार मन्त्रालयमा गएर बुझे के हो त यो। सिफारिस गरिसक्दा खर्च पनि हुने, समय पनि हुने, लागू हुने स्थिति छ छैन, हामी यो प्रक्रिया पुरा गर्न सक्ने अवस्थामा छैनौँ भनिरहँदा हामीलाई सरकारका सचिव, विभागका मानिसहरूले कुनै हालतमा यो ब्याक हुँदैन, तपाईहरूले ऐन अनुसारको कार्य गरेर माथि पठाउनुपर्छ भन्नुभएको छ, दबाब छ। त मलाई के विश्वास छ र हामी पनि सम्पर्कमा गरिरहेको छौँ भने दमकले अहिले जुन प्रक्रिया सुरु गरेर यसलाई टुङ्गो लाउने प्रयत्न गरिरहेछ, हामीले गरिसकेपछि मात्रै अरू नगरपालिका र गाउँ विकासले सुरु गरे। अन्यत्र त अहिलेसम्म प्रक्रिया सुरु गरेकै छैन। नबुझिकन सुरु गरौँ, एक थरी साथीहरूलाई हतार छ। अब हतारमा काम गरौँ, विधि पुर्याउन समय लाग्छ। र हामी एउटा यो अन्यलको स्थिति छ र तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको स्थानीय सरकारको
प्रमुख भएको नाताले हामी के टुङ्गोमा पुगेका छौँ भने सरकारले चाहेको जस्तो तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुनसँग हाम्रो केही सरोकार छैन, तर तपाईँहरू आफ्नो सम्पत्ति कहाँ राख्नुहुन्छ त्यो कुरो चाहिँ बुझेर टुङ्गो गरेर हामीलाई भनिदिनुहोस् वडा समिति मार्फत। पछि हामीले सुनेनौँ, बुझेनौँ, थाहा भएन भन्ने कुरो चाहिँ हामीलाई दोष दिन पाउनुहुन्न। तपाईँहरूले जे लेख्नुहुन्छ, तपाईँहरूले जे टुङ्गो गर्नुहुन्छ त्यो जस्ताको तस्तै माथि पुर्याइदिने जिम्मा हाम्रो। त्योभन्दा अर्को कुनै पनि हामी निर्णय गर्न सक्ने अवस्थामा छैनौँ र यही कुरो उचित हुन्छ जस्तो हामीलाई लागेको छ र हामी सबै राजनीतिक दल, यहाँहरू समाजसेवी साथीहरू, पत्रकार मित्रहरू, वडामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरकारले किन यो परिस्थिति निर्माण गर्दैछ त्यो हामीलाई थाहा भएन। अब यो यसले दूरगामी के असर पर्छ यो पनि तत्काल भन्न सक्ने अवस्था छैन। हामीले बुझेअनुसार यो बढीभन्दा बढी जग्गाहरू खण्डीकरण भएर खेतीयोग्य जमिनहरू पनि भूमि बसोबासतिर गए र सम्भवतः यो रोक्ने प्रयत्न हो कि भन्ने एउटा आशंका चाहिँ हामीले लिएका छौँ र झट्ट हेर्दा त्यो पनि हुनसक्छ र यहाँहरू आफ्नो सम्पत्ति जति होस् केमा राख्ने निर्णय गर्नुहुन्छ त्यो इमान्दारीका साथ हामी चाँडोभन्दा चाँडो आफ्नो स्तरबाट निर्णय गरेर सम्बन्धित प्रदेश सरकारको भूमि मन्त्रालयमा पठाउने प्रयत्न गर्छौँ। अब यसमा पर्न गएको कुनै असुविधा हाम्रो कारणले यहाँहरूलाई पर्न दिँदैनौँ पनि, पर्दैन पनि र त्यस्तो यहाँहरूको दुःख, यहाँहरूलाई चोट पर्ने काम हामीबाट हुँदैन पनि भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यदि यस्ता कुनै विषयहरूमा हामी पनि पूर्ण जानकारी छैनौँ, सोधिरहेछौँ, अब मान्छे अनुसारको कुरा भइरहेको छ, अब के हुन्छ यसको परिणाम हामीलाई थाहा छैन। यति भन्दै अन्य कुनै कुराहरू अझ प्रस्ट्याउनु पर्ने, अझ यहाँहरूलाई जिज्ञासा भए नगरपालिकामा आइदिन, बसौँ, हेरौँ, छलफल गरौँ, के गर्दा राम्रो हुन्छ त्यो कुरामा हामी पछि नपर्ने वचनबद्धता र विश्वास दिलाउँदै पुनः यहाँहरूले मलाई आफ्नो दुई शब्द केही कुराहरू राख्ने अनुमति दिनुभयो। यहाँहरूसँग मेयरको हैसियतले प्रत्यक्ष रूपमा भेट्ने जो अवसर पाएँ, यहाँहरू सबैप्रति म धन्यवाद दिँदै आवश्यक परेको खण्डमा सल्लाह सुझाव र सहयोगको लागि म अनुरोध गर्छु। मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। आज हामीले संस्थाको 15औं वार्षिक साधारण सभामा प्रस्तुत हुने प्रतिवेदन सार्वजनिक गरिसकेका छौँ। सदस्यज्यूहरूले यो प्रतिवेदन लगेर यसभित्र सञ्चालक समितिले गरेको व्यवस्था, गत वर्ष तपाईँहरूले दिनुभएको मेन्डेटको दायराभित्र रहेर काम गर्यो गरेन र आगामी वर्ष सदस्यको र संस्थाको हितमा हुने गरी तयार पारिएको कार्ययोजना ठिक छ कि छैन भनेर मूल्याङ्कन गरेर आफ्ना सुझावहरू यही आउँदो 18 गतेसम्म संस्थामा दर्ता गरिदिनको निमित्त म निवेदन गर्न चाहन्छु र संस्था र सदस्यको लागि उपयुक्त हुने सुझाव, उत्कृष्ट सुझावकर्तालाई संस्थाले सम्मान गर्ने कुरा पनि संस्थाको नियम रहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर आज हाम्रो यो उपस्थिति किन न्यून पनि भयो भने हामीले आज यो क्षेत्रगत कार्यक्रम निर्धारण गरेका थियौँ। हाम्रो यस्तै कार्यक्रम अघि पनि उपाध्यक्षज्यूले भन्नुभएको छ, हामी 13 गते
यसैको कार्यक्रम धरमपुर सेवा केन्द्र अन्तर्गत सञ्चालन गर्नेछौँ। 15 गते गौरादह र बिर्तामोड अन्तर्गत गर्नेछौँ। त्यस्तै गरेर 16 गते हामी बुद्ध शान्तिमा गर्नेछौँ र यसपटक हामीले अलिक यो सदस्यहरूलाई केन्द्रीकृत भन्दा पनि विकेन्द्रीकृत क्षेत्रमा गएर नै सहकारीको मूल्य मान्यता सिद्धान्तका बारेमा सुसूचित गरौँ भन्ने उद्देश्य राखेका छौँ। अब हाम्रो परिवार ठुलो भइसकेको छ। अब हामी ती सारा परिवार भेला पार्दा हामीले व्यवस्थापन गर्ने ठाउँ पनि दमकमा त्यो छैन। हामीसँग कमसेकम पनि हाम्रो कार्यक्रमलाई पूर्णता दिनको निमित्त 3800 सदस्यको उपस्थिति आवश्यक पर्छ। 3800 सदस्यहरूलाई व्यवस्थापन गर्ने स्थान पनि नभएको हुँदा हामीले इकाइगत साधारण सभा गर्ने निर्णय गरेका छौँ र त्यसको फाइनल 20 गते गर्नेछौँ र दमक क्षेत्रको इकाइगत साधारण सभा पनि त्यसै दिन सम्पन्न हुने कुरा यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु र 20 गते दमक क्षेत्र र उर्लाबारी क्षेत्रका सदस्यहरूलाई सहभागिताको लागि पनि निवेदन गर्छु र इकाइगत साधारण सभा सम्पन्न पश्चात त्यहाँबाट प्रतिनिधिहरू छानिएर आउनुहुनेछ। अन्तिम निर्णयमा उहाँहरूको सहभागिता रहने कुरा म जानकारी गराउन चाहन्छु। यहाँ मेयर साहबले हामीले राखेका जिज्ञासाहरूलाई प्रश्नाउने कोसिस गर्नुभएको छ। हामीले पनि थाहा पाएका छौँ मङ्सिर 23 गतेसम्म स्थानीय सरकारहरूलाई आफ्नो प्रतिवेदन बुझाउनको निमित्त सङ्घीय सरकारले म्यान्डेट दिएको छ। तर यहाँ यदाकदा हामीले सुन्ने गरेका छौँ नगरपालिकाको सिफारिसहरू किता काट हुँदैछ, बेचबिखान हुँदैछ भन्ने आएका पनि हामीले सुन्नमा आएका छौँ। यी के कुरा हुन्? त्यो सायद उड्ती हावा नै रहेछ भन्ने कुरा हामी प्रश्न भएका छौँ र हामी निवेदन गर्न चाहन्छौँ आफ्ना क्षेत्रका समस्त जनताको भावना अनुसार यो अहिलेको नवनिर्वाचित हाम्रो स्थानीय सरकार बढ्ने कुरा उहाँले प्रतिबद्धता गर्नुभएको छ। हामी आशा र भरोसामा केन्द्रित छौँ भन्ने कुरा राख्न चाहन्छु। र अघि हामीले सहकारीका भन्दा दमकभित्र पनि त्यस्ता घटनाहरू छन् भन्नुभएको छ। हामीले विगतमा केही संस्थाहरू त्यस्ता घटना घटेका पनि छन् दमकमा। तर ती संस्थाहरू कस्ता घटे भन्ने कुरा जो एक परिवार एकीकृत परिवारभित्र सञ्चालक हामी अभियानको तर्फबाट ती संस्थाहरूका समस्या समाधान गर्न छलफलमा बसिरहँदा त्यहाँका सञ्चालक म पनि सञ्चालक समिति रहन्छु यो संस्थाको त भन्ने कुरो आज थाहा पाएँ भन्ने पनि हामीले सुन्न पाएका छौँ। त्यस्ता किसिमले चलाएका संस्थाहरू जोखिममा छन्। म निवेदन गर्न चाहन्छु र अघि पनि मैले जोडेको छु चलन चल्ती भन्दा कुनै पनि गतिविधि अशोभनीय कसैले पनि गर्छ भने त्यो माथि आशंका गर्न हाम्रो दायित्व बन्छ। आज बजारमा निक्षेपमा पनि हामीले सुन्ने गरेका छौँ 18%, 15%, 20%सम्म हामी ब्याज दिन्छौँ भनेर बजारमा सङ्कलन भइरहेको छ भन्ने सुनेका छौँ। त्यस्ता व्यक्तिबाट त्यस्ता संस्थाबाट सचेत रहन निवेदन गर्न चाहन्छु। किनभने सहकारीले हामीलाई 16% भन्दा माथि ब्याज नलगा भनेर सरकारले क्याप लगाएको छ। 18%मा किनेर कसैले पनि 16मा बेच्न सक्दैन। तिनीहरूको व्यवसाय दिगो हुँदैन भन्ने तपाईँ हामी साधारण भाषामा पनि बुझ्न सक्छौँ। त्यसकारणले हामीले कहीँ सदस्य बनिरहँदा कहीँ बचत गरिरहँदा मैले अघि पनि निवेदन गरेको छु त्यो संस्थाको पृष्ठभूमि त्यो कस्ता व्यक्तिहरूले नेतृत्व गरिरहेका छन्, कस्ता व्यक्तिहरूको त्यहाँ पहुँच छ भन्ने कुराको निर्णय गरेर मात्रै सदस्य बनिदिनु हुन निवेदन गर्न चाहन्छु। मैले थोरै के पनि जोड्न चाहेँ भने पहिले यो डाँफे बचत तथा ऋण सहकारी संस्था थियो। यसै बिचमा दमक स्थित रहेको एउटा सामुदायिक संस्था एकीकरणको लागि हामीसँग कुरा बढ्यो। हामी एकीकरणमा आयौँ। त्यति बेला मैले खुसीका साथ भनेको थिएँ हामी समुदायमा काम गरिरहेका थियौँ। अब नाम पनि सामुदायिक हुने हुँदा हामीले गर्व गरेका थियौँ। हामी एकीकरण हुनमा यति छिटो सफलता पाउनुपर्ने यो नामसँग पनि सम्बन्धित छ। डाँफे सामुदायिक हुँदा कति हाम्रो काम र नाम पनि एउटै हुने भएको हुँदा हामीले यसलाई अगाडि बढाएको कुरा म निवेदन गर्न चाहन्छु। र अघि देखिनुभएका हाम्रा सञ्चालक समिति एक अर्का परिवारसँग कोहीसँग आस्था नराख्ने गरिका हामी विभिन्न समुदायमा विभिन्न क्षेत्रबाट यो संस्थाको नेतृत्व गरिरहेको कुरा निवेदन गर्न चाहन्छु। र यो संस्था धेरैले भन्छन् म अध्यक्ष छु फलानाको संस्था, त्यो होइन। त्यो संस्था तपाईँहरूको
तपाईँहरूको यो संस्था बिग्रियो भने पनि जवाबदेही तपाईँहरू हो, यो संस्था राम्रो भयो भने पनि जवाबदेही तपाईँहरू। हामीलाई तपाईँले अनुगमन गर्नु भएन, हेर्नु भएन भने तपाईँहरूको कमी कमजोरी रहन्छ र यसको सहकारी भनेको स्वनियममा चल्ने हो। आफू स्वनियम भयो भने कोही पनि बिग्रिँदैन, सबैले म गर्नुपर्छ भन्ने कुरा राख्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अस्वस्थताका बावजुद पनि यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रमभरि बसिदिनु भयो। यसको लागि म आजका प्रमुख अतिथि आदरणीय मेयर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर महिला दिदीबहिनीहरू। यस पश्चात हामीले तीज विशेष कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो परम्परालाई एउटा निरन्तरता दिनको निमित्त पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसलाई हाम्रो समाजमा सुहाउँदीलाई नृत्यहरू नाचेर हाम्रा कल्चरहरूलाई जीवन्त राख्ने गरेको अगाडि बढाइदिनको निमित्त पनि निवेदन गर्दै यस पश्चात हामीले महिला सदस्य परिचालन उपसमिति छ। यो अगाडिको प्रतिवेदन सार्वजनिक कार्यक्रम समाप्त पश्चात उहाँहरूले यो फ्लोर सम्हाल्नु हुने कुरा पनि जानकारी गराउँदै सम्पूर्ण सहभागी सदस्यहरूलाई, पत्रकार साथीहरूलाई, अन्य अतिथिगणहरूलाई र विशेष गरेर प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद दिँदै म आफ्ना भनाइहरूको अन्त्य गर्न चाहन्छु।